आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। दुईवटा संविधान सभाले नेपालमा 7 दशकदेखिको नेपाली जनताको र राजनीतिक पार्टीहरूले उठाउँदै आएको संविधान बन्यो र त्यो संविधान बनिसकेपछि नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरेसँगै हामी संघीय संरचनाको अभ्यासमा करिब 4 वर्ष गुजारिसकेका छौँ। यो 4 वर्षको अवधिमा धेरैले संघीयतामाथि प्रश्न उठाउन थालेका छन् कि संघीयता नेपालका लागि फलिफाप साबित नहुने हो कि? केही राजनीतिक पार्टीले त संघीयता खारेज गर्नुपर्छ भन्ने एजेन्डा नै उठाएर नागरिकहरू कहाँ पुग्न थालिसकेका छन्। के नेपालमा संघीयताको उपादेयता यो 4 वर्षको मूल्याङ्कनको अवधिलाई आधार मानेर प्रश्न उठाउने बेला भएको हो या साँच्चै कतिपयले उठाइरहेका संघीयता नेपालका लागि फलिफाप सिद्ध हुँदैन भन्ने कुरामा सत्यता छ। साथै जनप्रतिनिधिहरूको थलो प्रतिनिधि सभा र राष्ट्रिय सभा पछिल्लो समयमा नेकपा एमालेको अवरोधका कारण सञ्चालन हुन सकिरहेका छैनन्। जनप्रतिनिधिहरू संसद जाने, हाजिरी गर्ने र फर्किने यो क्रम करिब करिब निरन्तर जस्तो देखिएको छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य एवं संघीयता कार्यान्वयनसँग सम्बन्धित सङ्कल्प प्रस्तावका प्रस्तावक डाक्टर खिमलाल देवकोटा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। एउटा जनप्रतिनिधि भएर संसदमा प्रवेश गरिसकेपछि त्यहाँ आफूले उठाउन खोजेका एजेन्डाहरू आफ्ना कारणले उठाउन नसक्नुभन्दा पनि अरूका कारणले उठाउन नपाउँदा कस्तो अनुभूति हुन्छ? मलाई के लाग्छ भने मैले यो विषय संसदमा पनि सुरुमा जुन बेला म त्यहाँ बोलेँ त्यो कुरा त्यहाँ पनि राखेको हो मैले, होइन? किनभने हामी विशेष गरी राष्ट्रिय सभाको त मैले अघि कुरा गर्नुभयो, होइन? हामी राष्ट्रिय सभा भनेको प्रदेश र स्थानीय तहका पदाधिकारीबाट हामी निर्वाचित जनप्रतिनिधि हो र राष्ट्रिय सभाले विशेष गरी संघीयता हामी जे भन्छौँ, तपाईँले अघि सुरुमा दुईवटा संविधान सभाको प्रयासबाट नेपालमा संविधान जारी भयो भन्नुभयो, होइन? अनि संघीयता कार्यान्वयनको 4 वर्षको भर्खर हामी 4 वर्षमा प्रवेश गरेको कुरा नि गर्नुभयो र मैले यो विषय किन उठान गरेँ त्यहाँ भने अब विशेष गरी यो राष्ट्रिय सभा भनेको हामीले प्रदेश र स्थानीय तहको नुन खाएका छौँ भनेको छु मैले, होइन? मैले विभिन्न फर्मल इन्फर्मल प्रोग्राममा भन्ने पनि गरेको छु, होइन? त्यो भनेको के भने अहिले अब 4 वर्षको किनभने एउटा साइकल हुन्छ नि, होइन? 5 वर्षको एउटा निर्वाचन भएको एउटा 5 वर्षको एउटा साइकल पनि पुरा भएको छैन। तर कस्तो भइदियो भने सुरुमा प्रदेश सरकारहरू गठन भए, होइन? अब स्थानीय तहको त एउटा पुरानो लेगेसी जस्तो थियो नि। मैले भन्न खोजेको के भने पुरानो इन्स्टिट्युसन थियो नि कतिपय कुराहरू, होइन? पुराना गाविस भवनहरू थिए, नगरपालिकाको त खासै समस्या भएन, होइन? कतिपय खालका अब पुराना, किनभने हिजोको सिङ्गो गाविसलाई वडा बनाइसकेपछि अब त्यो वडाको कार्यालयमा पनि खासै ठुलो समस्या भएन। तर प्रदेश भनेको त बिल्कुल नयाँ संरचना हो। बिल्कुल नयाँ संरचना भएको हुनाले यसलाई त अलिकति अब कर्मचारी पनि चाहिन्छ, अब कानुन पनि बनाउनु पर्ने हुन्छ, होइन? अब इन्स्टिट्युसन किनभने काम गर्नलाई कर्मचारी पनि चाहियो, कानुन पनि चाहियो, बस्ने ठाउँ पनि चाहियो, कार्यालयहरू पनि धेरै कुराहरू चाहियो। त्यो थिएन क्या, सुरुको बेलामा त्यो थिएन। र म निर्वाचित भइसकेपछि पनि अधिकांश प्रदेशमा, लगभग सबै प्रदेशमा कर्मचारीको ठुलो समस्या छ। अहिले पनि ठुलो समस्या छ, कानुनको समस्या छ, होइन? यी कुराहरू अब हामी अब प्रयास गरेको हेर्नुहोस्, हामी बोल्न मलाई त के लाग्यो भने मेरो त मुख पनि बन्द गरिदिएँ, होइन? त्यहाँ, होइन? मैले यो कुरा पनि त्यहाँ संसदमा बोलेँ। किनभने एउटा स्वतन्त्र सांसद हो, होइन? सबैको मतदानबाट निर्वाचित भएको मानुस नेकपा एमालेका मतदाताहरूले मलाई भोट हाल्नुभएको, होइन? काङ्ग्रेस, माओवादी, जसपा लगायतका सबै पार्टीसँग सम्बन्धले मलाई भोट हाल्नुभएको। त्यसकारण मैले सबैको भोइस राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसकारण अब सुरुको 1-2 चरण त मैले बोलेँ, त्यसपछि मलाई बोल्न पनि बन्द दिएन, होइन? त्यसपछि त्यहाँ समयको पाबन्दी
पनि लगाइयो। अब मैले यो विषय पनि ल्याएँ। समयका पाबन्दीले हो या तपाईँ अलिकति उनीहरूभन्दा अफ ट्र्याक भएर बोल्न थालेपछि के लाग्छ तपाईँलाई? अनि मलाई के लाग्छ भने अलिकति मैले अब इन्टरनेसनल प्र्याक्टिस पनि मैले हेरेँ, हाम्रो प्रतिनिधि सभाको प्र्याक्टिस पनि हेरेँ, किनभने त्यहाँ स्वतन्त्र सांसदहरूले पनि हरेक होइन बैठकहरूमा होइन विशेष गरी बैठकहरूमा बोल्न पाउने होइन त्यो प्र्याक्टिस। अनि त्यसपछि मैले भने होइन शून्य समय चाहिँ विशेष समयमा किन बोल्न पाइँदैन भनेर होइन मलाई चाहिँ 3-4 दिनको ग्यापपछि मात्रै बोल्न पाउँछस् भन्ने खालको भयो होइन। त्यस कारण मैले यो विषय नै उठाएँ होइन। ठिक छ, त्यसले केही फरक परेन, तर कतिपय कुराहरू चाहिँ मैले भन्न खोजेको भने एजेन्डा प्रमुख कुराहरू हो क्या, जसले बोले पनि एजेन्डा प्रमुख कुरा हो होइन। त्यो एजेन्डाले प्रवेश पायो कि पाएन भन्ने कुराहरूमा चाहिँ हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। त्यो एजेन्डाले मेरो बुझाइमा त्यो एजेन्डाले त्यति प्रवेश पाएन क्या, जसरी बहस हुनुपर्थ्यो। अघि मैले तपाईँले भने नि राष्ट्रिय सभाका मान्य सांसदजीहरू भनेको सबै सांसदजीहरू भनेको प्रदेश र स्थानीय तहको भोटर्सबाट निर्वाचित भएको। त्यस कारण प्रदेश र स्थानीय तहको पक्षमा उनीहरूले बोल्नुपर्छ, लेख्नुपर्छ, आवाज उठाउनुपर्छ भन्ने मेरो मान्यता हो। मैले पहिला पनि म यहाँ आइसकेपछि त्यो विषय अहिले पनि भन्ने गरेको छु, तर त्यो कमजोर छ क्या, त्यो विषय एकदम कमजोर छ, त्यो उठाइदिन। त्यति मात्रै होइन कि तपाईँले, त्यति मात्रै होइन कि यहाँ त संसदीय समितिहरू पनि छन्, संसदीय समितिहरू छन्। यहाँ त कस्तो छ भने यो केन्द्रीकृत मानसिकता र सोच छ क्या यहाँ, के भने किन चाहियो प्रदेश भन्ने खालको तपाईँले अघि पनि भनिसक्नुभयो होइन। एउटा जमात पनि छ, कतिपय राजनीतिक पार्टीहरू चाहिँ संहिता किन चाहियो, संहिताको प्राय भनेको त हामी अहिले प्रदेश हो होइन। त्यस कारण यो छ। अब तपाईँले अघि सुरुमा पनि भन्नुभयो 1 नम्बर 2 नम्बरले चाहिँ नामाकरणै गर्न सकेका छैन पनि भन्नुभएको छ। यो विषयमा हामी जान्छौँ देवकोटा सर। जस्तै एउटा स्वतन्त्र सांसद भएर संसदको सदस्य हुनु या प्रतिनिधि हुनु समस्या हो। अब यस्तो छ यसको, किनभने हरेक सिक्काका दुईटा पाटा भए जस्तै, किनभने अवसर र चुनौती होइन सबै ठाउँमा हुन्छ, हरेक सेक्टरमा हुन्छ। त मेरो लागि चाहिँ के भने चुनौती थियो होइन, सुरुमा चुनौती थियो र अब मैले यसलाई अवसरको रूपमा बदल्न प्रयास गरेको होइन, यसलाई चाहिँ गरेको। तर स्वतन्त्र भएर चुनाव जित्नु पनि ठुलो अवसर हो नि होइन। स्वतन्त्र सांसद किन तपाईँ हेर्नुहोस् न, तपाईँले अवसर चुनाव जित्नु अवसर त भयो। तपाईँले चुनाव जितिसकेपछि संसदमा गइसकेपछि तपाईँले सोचे अनुसारको एक्ट गर्न सक्नु भएन र त्यो एक्जिक्युटको पाटो कमजोर भयो भने चाहिँ तपाईँको उपादेयता कमजोर देखिने भयो नि त्यहाँ। मैले भन्न खोजेँ, किनभने मानुस् न, म त कस्तो भयो भने यदि मैले संसदमा बोल्न पाइनँ भने मैले जे विषय त्यहाँ राख्न खोज्छु होइन, प्रयास गर्छु, सकिन भने त मेरो लागि त अरू फोरमहरू पनि छ नि, मेरो लागि त अरू फोरमहरू छन् होइन। तपाईँ यस्तो यही टेलिभिजनमा मैले धेरैचोटि होइन तपाईँहरूसँग मैले अन्तर्क्रिया गरेको छु, छलफल बहस गरेको छु। म नेपालका अधिकांश सबै टेलिभिजनहरूमा होइन, सबै एफएम रेडियोहरूमा, पत्र पत्रिकामा मैले अन्तर्क्रिया छलफल गरेको छु। मेरो लागि ठुलो कुरो भएन कि, मेरो ठुलो कुरो आयो। तर संसद भनेको कस्तो ठाउँ भनेको भने त्यहाँ हामीले संसदमा बोलिसकेपछि त्यो भोइस भनेको सबभन्दा स्ट्रङ भोइस हुन्छ कि, त्यो भोइस चाहिँ सजिलै सिधै छिटो प्रभावकारी तरिकाले चाहिँ जनतासम्म पुग्छ कि। भन्न खोजेको के हो भने हामीले संसदमा बोल्ने बित्तिकै, किनभने हामी आज यो टेलिभिजनमा AP1मा हामी छलफल गर्दैछौँ होइन, यो टेलिभिजनका सर्टेन श्रोता होलान्, दर्शक होलान् होइन। तर संसद भनेको त सबै टेलिभिजनदेखि लिएर सबै रेडियोदेखि लिएर सबै प्रायः सामाजिक सञ्जालदेखि लिएर सारा सबैको समाचार बन्छ क्या। मैले भनेको त्यो सबै छ होइन। त्यस कारण त्यो महत्त्वपूर्ण कुरा हो भन्न खोजेको मेरो हो। त्यस कारण त्यहाँ मैले भन्न खोजेको संसद नियमित रूपमा बस्नुपर्छ, त्यहाँ सुन्ने होइन। त्यस कारण समसामयिक विषयहरू हुन सक्छन् कतिपय होइन, विशेष समय हुन्छ, सुन्ने समय हुन्छ, मन्त्रीलाई त्यहाँ रोस्टममा बोलाउनुपर्छ, झिकाउनुपर्छ। यी कुराहरूमा चाहिँ कमी कमजोरी रह्यो क्या, त्यसले गर्दा कमी कमजोरी रह्यो। त्यस कारण हामीले संसदलाई निरन्तरता दिन सकेका छैनौँ, क्रियाशील गर्न सकेका छैनौँ। संसद त मलाई व्यक्तिगत रूपमा खासै ठुलो समस्या छैन। हेर्नुहोस्, मैले त्यो फोरममा राख्न सकिनँ भने बाहिर कहीँ राख्छु, तर त्यो फोरम भनेको प्रभावकारी फोरम चाहिँ हो। खैर, यो भइरहँदाखेरि एउटा जनप्रतिनिधिले जनप्रतिनिधिको आवाज उठाउनको लागि संसद सुचारू हुनुपर्छ र संसदले आफ्नो डे टु डे काम कारबाही अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि तपाईँहरू जनप्रतिनिधिहरूले संसद खुलाउनको लागि कस्ता किसिमका पहल गरिदिनुहुन्छ? तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ कि स्वतन्त्र सांसद भएका हुनाले तपाईँले दलीय सांसदभन्दा अलिकति अप्ठ्यारो पर्ने हो? होइन, मलाई दलीय स्वतन्त्र त झन् सहिलो भयो नि होइन, सबै पार्टी। मैले तपाईँको यो मानेमा तपाईँले गरेको पछिल्लो प्रयासहरू के छन् त्यसो? होइन, यो मानेमा त मैले पटक पटक भन्ने गरेको छु, विशेष गरी होइन सत्तारूढदेखि लिएर विपक्षीदेखि लिएर होइन मैले अस्ति पनि हाम्रो के अरे विपक्षी को संसदीय दलको नेतालाई मैले आफूले पनि फोन गरेको थिएँ होइन, प्रमुख सचिवलाई आफैले पनि फोन गरेको थिएँ। संसद चलाउँ, हामीले संसदमा चाहिँ एउटा सङ्कल्प प्रस्ताव दर्ता गरेका थियौँ होइन, दर्ता गरेका छौँ। यो सङ्कल्प प्रस्तावमा छलफल गरौँ न, किनभने अहिले संहिताको माग प्रदेशको विषयमा
क्वेसनहरू आएको छ। स्थानीय तहले राम्रोसँग काम गर्न सक्दैन, प्रभावकारी हुन सक्दैन, कहाँ समस्या भयो? किनभने हामीले सुरुमा हामी जुन ट्र्याकमा हिँड्न खोजेका छौँ, संविधानले जुन 3 तहको सरकार बनेको छ, 3 तहका सरकार छन्, 3 तहका सरकारको कार्यान्वयनमा कहाँनिर समस्या छ? किनभने हाम्रो त 3टा सरकार छन्, 3टा सरकारको सम्बन्ध बनेको हामी सहकारी समन्वय बनाएका छौँ। समन्वयमा समस्या छ कि कहाँनिर समस्याको चाहिँ हामी यसलाई खोतलाउन होइन। त्यसकारण हामी यसको फङ्सन पनि हेरौँ, फङ्सनको पाटो पनि हेरौँ, फाइनेन्सको पाटो पनि हेरौँ, फङ्सनरिज भनेको तपाईँको विशेष गरी कर्मचारी लगायतको इन्स्टिट्युसनहरू पनि हेरौँ। कहीँ धेरै अनावश्यक संस्थाहरू केन्द्रमा राखेको छ होइन, धेरै नचाहिने धेरै, किनभने संहिता धेरैले भन्नुहुन्छ एकदम महँगो भयो, अब यो पाटोमा आउँ सर। त्यसैले यो विषय मैले तपाईँले भन्छु, मैले लगभग सबै राजनीतिक पार्टीहरू होइन अहिले जसले अवरोध गरिरहेछ, निरन्तर संसदको अवरोध गरेको नेकपा एमालेदेखि लिएर सत्तारूढदेखि लिएर इभन प्रधानमन्त्रीदेखि लिएर सबैसँग मैले चाहिँ वास्तवमा यो संसदलाई चल्न दिनुपर्छ भनेर मैले चाहिँ छलफल चाहिँ वास्तवमा गरेको छु। अब तपाईँ विशेष गरी तपाईँकै सक्रियतामा संहिता कार्यान्वयनसँग सम्बन्धित सङ्कल्प प्रस्ताव तपाईँहरूले संसदमा प्रस्तुत गर्नुभएको छ, पेश गर्नुभएको छ। यो प्रस्ताव पेश गर्नुपर्ने आवश्यकता किन आइलाग्यो? यसका अब 2-3 कारणहरू छन्। एउटा चाहिँ कस्तो भने अब तपाईँलाई स्मरण गराउँ, हामी अहिले गणतान्त्रिक संहिता मुलुकमा छौँ होइन, गणतन्त्र पनि छ, संहिता पनि छ होइन पनि छ। अब यसमा नेपालमा गणतन्त्र आएको नि संसदको सङ्कल्प प्रस्तावबाटै पनि हो। तपाईँले यसको ब्याकग्राउन्ड हेर्नुभयो होइन, नेपालमा हो। र यो सङ्कल्प प्रस्ताव यदि संसदबाट पास भइसकेपछि त्यो बाध्यकारी हुन्छ, सरकारको लागि बाध्यकारी हुन्छ। त्यस कारण हामी अहिले यावत जे जति क्वेसनहरू उठेको छ होइन, नागरिक स्तरमा, जनस्तरमा होइन, चाहे सामाजिक सञ्जालमा इस्युको जे इस्यु आएको छ, इस्युको त हामी त एड्रेस त गर्नु पऱ्यो नि कतिपय कुराहरूमा, सरकारको बारेमा, सरकार सञ्चालनको बारेमा, चाहे स्थानीय तहको पदाधिकारीको सेवा सुविधाको बारेमा, कतिपय सवारी साधनको कुराहरू पनि उठेको छ होइन, एकदम महँगो करोडौँको गाडी चढेर हिँड्छन् भन्ने पनि कुरा आएको छ होइन। त्यस कारण यो के छ, यसलाई हामी कसरी समाधान गर्न सक्छौँ? हामी छलफल गरौँ, बसौँ, अन्तर्क्रिया गरौँ, पालिकामा जानुपर्ने पालिकामा पनि जाउँ, प्रदेशमा जाउँ। जस्तो तपाईँले एउटा उदाहरण दिन्छौँ, हामीले 1 नम्बर बुन्दामै राखेका छौँ, हाम्रा 15वटा बुन्दा छन्, सङ्कल्प प्रस्तावमा हामीले 15वटा बुन्दा राखेका छौँ। 15वटा बुन्दामा हामीले 1 नम्बर बुन्दामा के लेखेका छौँ भने अन्तर्तह समन्वयकारी संस्थाहरूलाई क्रियाशील गर भन्यो हामी। अब यो हामीले कस्तो भने संहिताको क्रियाशीलता लागि, संहिताको सबलीकरणको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण टुल भनेको अन्तर्तह समन्वयकारी संस्थाहरू हो। त्यो भनेको कस्तो, तपाईँ अलमोस्ट धेरै फेडरल कन्ट्रीमा यो प्र्याक्टिस छ क्या, भारतमा पनि इन्टर स्टेट काउन्सिल भन्ने छ होइन, तपाईँको स्विजरल्यान्डमा छ, साउथ अफ्रिकामा छ, ब्राजिलमा छ, तपाईँको अस्ट्रेलियामा छ होइन, अमेरिकामा छ, क्यानाडामा छ, सबै यस्ता इन्स्टिट्युसनहरू छन्। हामी कहाँ पनि अन्तर्प्रदेश, हामी कहाँ पनि अनि हामी कहाँ म भन्दैछु होइन, हामी कहाँ पनि सम्मान्य प्रधानमन्त्रीको अध्यक्षतामा इन्टर प्रोभिन्स काउन्सिल भनिन्छ, अन्तर्प्रदेश परिषद भनिन्छ। अन्तर्प्रदेश परिषदको बैठक 2075 साल मङ्सिरमा बस्यो है, त्यो मैले पहिलो त्यो बैठकले हामीले अर्को मुद्दामा राख्यौँ कि तपाईँले त्यसलाई आइजिआर पनि भन्छ अङ्ग्रेजीमा होइन, इन्टर गभर्मेन्टल रिलेसनसिप इन्स्टिट्युसन भन्छ त्यसलाई। आइजिआर इन्स्टिट्युसनलाई क्रियाशील गऱ्यौँ भन्यौँ हामीले। क्रियाशील गर भनेको अर्थ के हो भने निरन्तर यसको बैठक बोला, बैठकको निर्णयहरू कार्यान्वयन गर अनि त्यस कतिपय ठाउँमा स्ट्यान्डिङ कमिटी, वर्किङ कमिटी पनि बनाएको छन्। चाहे तपाईँले भारतमा पनि इन्टर स्टेट काउन्सिल छ, त्यहाँ चाहिँ तपाईँको वर्किङ कमिटी पनि, त्यहाँको गृहमन्त्रीको अध्यक्षमा वर्किङ कमिटी बनाएको छ होइन। तपाईँको कतिपय अस्ट्रेलियामा चाहिँ सेक्टरल कमिटी भनेको होइन, मिनिस्ट्री लेभलको सेक्टरल कमिटी भने छ, 25 वटा छन्। यति पावरफुल छन् क्या उनीहरू। त्यस्ता समस्याहरू हामी कहाँ के भने प्रधानमन्त्रीको अध्यक्षताको त्यो अघि मैले भने अन्तर्प्रदेश परिषद छ, त्यसको निर्णयको कुराहरू गर्छ। तपाईँले त्यसको बैठकले गरेका निर्णयको कुराहरू पनि म आउँछु। अनि हामी कहाँ यहाँको सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा एउटा अन्तर सरकारी वित्त परिषद बनिन्छ होइन। अनि त्यसपछि प्रदेशमा प्रदेश समन्वय परिषद छ, फेरि प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषद बनिन्छ। अनि फेरि मन्त्रीहरूको अध्यक्षतामा क्या विषयगत मन्त्रीको अध्यक्षतामा विषयगत समितिहरू पनि छ कि। अब यी समितिहरू बैठकै बोलाइदिएन। हेर्नुहोस् न, जस्तो मानुस् न, ल मानुस् अहिले टुरिज्म सम्बन्धी समस्या भयो, टुरिज्म सम्बन्धी छलफल गर्न पर्यो भने यहाँको टुरिज्म मिनिस्टरको अध्यक्षतामा एउटा विषयगत कमिटी छ। तपाईँले टुरिज्म सम्बन्धी छलफल गरौँ भने प्रदेशका मन्त्रीहरू सहितको छलफल गर्ने हो। तपाईँले यातायात सम्बन्धी छलफल गर्नमा यहाँको यातायात होइन, भौतिक पूर्वाधार यातायात मन्त्रीले सबै प्रदेशलाई गर्ने हो। कतिपय कुराहरू यस्तो खालको छलफलको हामीले प्र्याक्टिस गर्नुपर्छ, ओनरसिप। किनभने अरू देशमा यो अभ्यास छ कि विषयगत समस्याहरू छ भने, किनभने हामीले हजारौँ माइलको यात्रा गर्नु छ नि, भनेपछि के हामी कहाँ त्यस किसिमको मानसिकता र गभर्मेन्टको इन्स्टिट्युसनल सिस्टम डेभलप नभएको हुनाले यो स्थितिमा हौँ, या त्यो सञ्चालन गर्ने व्यक्तिहरूका
कारणले हामी यो स्थितिमा आएका हौँ? मलाई लाग्छ यो अलिक माइन्डसेटको कुराहरू पनि छ होइन। अब प्रायः जसो कस्तो छ भने मैले देखेको के भने केन्द्रीय हामी सांसदहरू होइन, अब केन्द्रीय सांसद जेसी भने हामी यो केन्द्रका सांसदहरू पनि एउटा किनभने तलको प्रदेशको सांसदलाई गन्दै नगर्ने, प्रदेशको सांसद चाहे स्थानीयको सबै चुनाव जितेरै आएको हो कि। त्यसकारण यो सांसदकै कुरा गर्ने हो भने उहाँहरूसँग कुरा गर्ने हो भने चाहिँ बेकारमा प्रदेश सांसद भयो भनेर त्यसले गर्दाखेरि यो कस्तो छ भने मैले भन्न खोजेको हामी सुरुको अवस्थामा छौँ होइन। यसलाई हामी सिक्दै पनि छौँ कि कति बेर सिक्दै पनि छ। त्यसकारण केन्द्र भनेको काठमाडौँमा तपाईँ चाहे सांसदको लेभलमा होस्, चाहे मन्त्रीको लेभलमा होस्, चाहे ब्युरोक्रेटिस लेभलमा होस्, चाहे अरू लेभलमा पनि के हरेक सेक्टरमा यहाँ केन्द्रीकृत सोच र मानसिकता छ। तलकोलाई चाहिँ होइन, तलको चाहिँ सरकार पनि होइन, निर्वाचित होइन भन्ने सोच मानसिकता छ, त्यसलाई चिर्नुपर्छ होइन, त्यो चिर्नुपर्छ। त्यति मात्रै होइन कि तपाईँले कतिपय कुराहरू मैले यो अघि तपाईँलाई विषयगत समितिको कुरा गरेँ होइन। कस्तो छ भने जस्तो अहिले संसद चलेको छैन मानुस् होइन, नेकपा एमाले संसद चल्न दिएको छैन, संसद अवरुद्ध गरेको छ। तर तिनै त्यहाँ अवरुद्ध गरेको छ होइन। अनि यहाँ विषयगत समितिहरू मजासँग चलिरहेछन्। तपाईँले याद गर्नुहोस् होइन, सिंहदरबारमा विषयगत समितिहरू जसलाई बाहिर निकाल भनिरहेछ नेकपा एमाले, जसलाई बाहिर निकाल भनेको छ उसीसँग बसेर विषयगत समितिहरू छन् नि, विषयगत मैले भन्न खोजेको मिनी संसद भन्छौँ नि हामी होइन, मिनी संसद भन्छौँ नि त्यसलाई। त्यो मिनी संसद चाहिँ मजासँग चलिरहेछ कि फेरि हेर्नुहोस् न, अर्को पार्ट हो। उता चाहिँ हामी फुल पार्लियामेन्ट चाहिँ चल्नै दिइरहेको छैन। तर अर्को पनि फुल पार्लियामेन्ट चलिसकेपछि मानुस् न, अहिले ल हामी स्थानीय तहको चुनावको निर्वाचन आयोगले अस्ति 2 दिन अगाडि चाहिँ सबै राजनीतिक दललाई बोलायो नि, निर्वाचन सम्बन्ध बोलायो। किनभने अब त तपाईँको हामीले त चुनावको समय पनि अब त घोषणा अहिले हामीले गरेनौँ भने, किनभने अब स्थानीय तहमा चुनाव जितेर आएको उनीहरूको समयावधि भनेको जेठको पहिलो हप्तासम्म सबै सिद्धिन्छ। चुनाव घोषणा गर्नुपर्छ नि त सरकारले। अनि यो प्रेसर पनि हामीले क्रिएट गर्थ्यौँ नि त, संसदमा हामी सबै बोल्थ्यौँ नि होइन। अहिले कोभिडको तेस्रो लहर आइरहेछ होइन, तेस्रो लहरको होइन आक्रान्त छ नि, मुलुक त छ नि, यो विषय पनि हामी उठान गर्छौँ नि, सिमानाको कुराहरू पनि हामी उठान गर्थ्यौँ नि। हरेक समस्याहरू जस्तो अहिले बतास समूहको कुराहरू आइरहेछ। यसो तपाईँले भन्नुभयो भने त यी सम्पूर्ण समस्याहरूमा जनप्रतिनिधिहरू बोल्ने, त्यसकारण एकातिर प्रतिपक्षी दलले संसद चल्न नदिने, अर्कोतर्फ सरकारले दबाब प्राप्त हुन्छ भन्ने आधार सरकारले प्राप्त गरे हुनाले सरकार र प्रतिपक्षकै साँठगाँठमा संसद चल्न नपाएको हो। मलाई के लाग्छ होइन, तपाईँले ठिक भन्नुभयो हेर्नुहोस्, यो कस्तो रहेछ तपाईँले मैले भन्नै पर्ने हुन्छ। संसद चाहिँ कस्तो रहेछ भने त पिटे जस्तो गर म रोए जस्तो गर्छु भने त्यहाँ चाहिँ के भने सत्तापक्ष होइन विपक्षीहरू मिल्ने बस्ने, आज चाहिँ ल एकछिन हामी उभिन्छौँ अनि बन्द गर्ने, यस्तो के पुरै साँठगाँठमै हो। हेर्नुहोस् यो कस्तो छ भने लुगाउनु कुरो छँदै छैन। यो मैले देखेँ त्यहाँ स्पष्ट, त्यहाँ सत्तापक्ष विपक्षी पटकथा पहिले तयार हुन्छ, पटकथा पहिले तयार हुन्छ आज होइन। यसरी होइन हामी यी सबै कुराहरू के होइन सबै मिलोमतेको आधारमा हुने गरेको छ। त्यसकारण यो दुर्भाग्य भनेको गरेको छु मैले, दुर्भाग्य हो। त्यसकारण यो संसदलाई, किनभने सुन्नुहोस् न तपाईँले हाम्रो संविधान हेर्नुहोस् त, हामीले हाम्रो संविधानको प्रस्तावनामा सुरुमा हेर्नुहोस् त, सुरुको सेन्टेन्समै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली भनेको छ। त सार्वभौम सत्ता सम्पन्न नेपाली यो संविधानको राम्रो विशेषतामा पर्छ नि, हो कि हामी सार्वभौम सत्ता सम्पन्न नेपालीको प्रयोग कसले गर्ने, सांसदले गर्ने हो कि भन्नुहोस् त। अनि जनताको लिए आफ्नो समस्याहरू कसलाई व्यक्त गर्ने, किनभने जनताको प्रतिनिधि भनेको सांसद हो नि। त सांसदले जब संसदमा बोल्न पाएन भने त त्यो त नागरिकको पनि मुख थुन्ने काम भयो नि, हो कि भन्नुहोस् त। यो विषय हामीले बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू यो महत्त्वपूर्ण। तपाईँले अघि मलाई त्यो अघि जो रोड म्यापको कुरा गर्दै हुनुहुन्छ, सङ्कल्प प्रस्तावको कुरा छ, मैले भनेको अन्तर्तह समन्वयकारी संस्थाहरू, त्यस्तै हामी कहाँ प्रधानमन्त्रीको अध्यक्षताको मैले अघि जोड्न खोजेको थिएँ अन्तर प्रदेश परिषद छ, त्यसले 2075 साल मङ्सिरमा 29 बुन्दे हामीले त्यहाँ लेखेको 29 बुन्दे संहिता कानुनको रोड म्याप हामीले कानुन बन्यो होइन। कानुन हामीले संविधानमा यस्ता इन्स्टिट्युसनहरू पनि राख्यौँ, कानुन पनि बनायौँ। अनि बैठक बस्छ, बैठकको निर्णय पनि कानुन गर भनेर हामीले भन्नुपर्ने। तपाईँलाई उदाहरण दिन्छु मैले, हामीले 29 बुन्दे संहिता कानुनको रोड म्याप अनुसार कानुन गर किन भन्नु पर्यो। जस्तै 2075 साल मङ्सिर 24 गते बसेको बैठकले त्यो 29 बुन्दे संहिता कानुनको रोड म्याप बनायो। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेकोले होइन, सबै मन्त्रीहरू त्यहाँ त हुन त अर्थमन्त्री, गृहमन्त्री सदस्य हो, 7वटा प्रदेश मुख्यमन्त्री सदस्य हो, सबै मन्त्रीहरू बोलाइएको थियो त्यो बेलामा। बोलाएर के निर्णय गर्यो भने 29 रोड म्याप बनायो। रोड म्यापमा के लेखेको छ भने, एउटा उदाहरण दिन्छु तपाईँलाई मैले, निजामती सेवा विधेयक चाहिँ 2075 साल फागुन मसान्तरसम्म पास गर्ने भनेर लेखिएको छ। कतिवटा फागुन गयो भन्नुहोस् त, संसदको समितिले पास गरेर
होइन राज्य व्यवस्था समितिले त्यो निजामती सेवा विधेयक पास गर्यो सरकारले तत्कालीन केपी ओली शर्मा ओलीको सरकारले त्यो विधेयक संसदमा लग्दै लगेन त्यति मात्रै होइन कि त्यहाँ त अरू चाहिँ शिक्षा ऐनदेखि लिएर विद्युत ऐनदेखि लिएर सारा ऐनहरू चाहे एकल अधिकारसँग साझा अधिकारसँग सम्बन्धित कानुनहरू 2075 साल चैतसम्म स्वीकृत गर्ने पास गर्ने अनुमोदन गर्ने लेखिएको छ हेर्नुहोस् यस्ता विषय त्यति मात्रै होइन अलिक स्थानीय तहमा स्थानीय सेवा व्यवस्थापन छैन नि मानुस त्यो भनेको निजामती सेवा छैन कि स्थानीय तहको छैन प्रदेशको पनि अब 2 नम्बरले बाहेक अरूले बनाएकै छैनन् अनि त्यो पनि चैतसम्म बनाउने भनेर लेखिएको छ अहिले स्थानीय तहमा स्थानीय निजामती सेवा छैन यसो भने सर जस्तै अब यो विषय हामीले भन्नुपर्ने सरकारले आफै निर्णय गर्छ होइन अनि कार्यान्वयन पनि गर्दैन के अनि यो कार्यान्वयन गर भनेर हामीले भन्नुपर्ने स्थिति आयो अब यो तपाईहरुले जुन 15वटा बुदामा दिनुभएको छ यो संहिता सही तरिकाले कार्यान्वयन हुनको लागि र त्यसको प्रतिफल प्राप्त गर्नको लागि भनेपछि अघि तपाईले पनि निर्णय गरेका कुराहरू पनि कार्यान्वयन हुँदैनन् ऐनदेखि लिएर विधेयकका कुराहरू गर्नुभयो यी सम्पूर्ण कुराहरू नगर्नको लागि तलदेखि माथिसम्मकै माइन्डसेटका कारणले यस्तो भएको जसले गर्दा संहिताबाट हामीले जे प्राप्त गर्न खोजेका छौं त्यो प्राप्त हुँदैन त्यसैले हतार गरेर यी कुराहरू कार्यान्वयन गर्नु आवश्यक छैन भन्ने बुझाइ हो या के होइन त्यसको दुईटै पाटो छ कस्तो छ भने तत्कालीन सरकार त संहिताप्रति प्रदेशप्रति सकारात्मक छँदै थिएन पोजिटिभ थिएन होइन किनभने तपाईँलाई मैले उदाहरण दिन्छु तत्कालीन प्रधानमन्त्रीले धादिमा गरेर के भन्नुभयो भने प्रदेश स्थानीय तह भनेको केन्द्रीय सरकारका अङ्गहरू हुन् प्रशासनिक इकाइ हुन् भन्नुभयो नि होइन त्योबाट प्रष्ट भयो क्या त्योबाट प्रष्ट भयो र मैले त यहाँसम्म पनि थाहा पाएको थिएँ तत्कालीन सरकारले स्थानीय सरकार सञ्चालन ऐन हामीले बनाएका छौँ 2074 मा बनाएको छौँ त्यो स्थानीय सरकार किन लेखेको त्यो कानुनको नाममै चाहिँ के छ भने ऐनको नाममा स्थानीय सरकार भनी छ कि त्यो स्थानीय सरकार किन लेखेको भनेर तत्कालीन सरकारले राखराखी पार्यो हामीलाई सरकारका मान्छेहरूले महत्त्वपूर्ण मान्छेहरूले भनेर मलाई त्यो बेला पनि साथीहरूले भन्नुहुन्थ्यो सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयका ब्युरोक्रेट्स लगायतका केही साथीहरूले मलाई भन्नुहुन्थ्यो कि भनेपछि माइन्डसेटको कुराहरू त मैले बुझ्नुभयो नि तलको स्थानीय पनि सरकार होइन प्रदेश पनि सरकार होइन भन्ने माइन्डसेट त्यो त ब्युरोक्रेट्सहरू पनि त्यसमा संलग्न छन् अब ब्युरोक्रेट्सको कुरा पोलिटिसियनहरू कुनै पर्टिकुलर पार्टीको पोलिटिसियनहरू पनि होला साथसाथै ब्युरोक्रेट्सहरू पनि त्यसमा इन्भल्भ नभएर यो कुरा हुँदैन हैन ब्युरोक्रेट्सको कुरा गर्नुभयो मैले यो विषय पनि धेरैचोटि बोलेको छु धेरैचोटि लेखेको पनि छु ब्युरोक्रेट्सको तपाईँले कुरा गर्दा के लाग्छ भने तपाईँले अहिले हेर्नु न अहिले हामी प्रदेश र स्थानीय तहहरू जेसुकै क्रियाशील त भएको छन् नि कतै मानुस त्यहाँ कानुनको समस्या होला कर्मचारीको समस्या होला होइन अरू इन्स्टिट्युसनको समस्या होला तर पनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भएको छ भने यो संहितामा गइसकेपछि जनताको घर दैलोमा सर्भिस पुगेको छ म ब्युरोक्रेट्सको कुराहरू म लिङ्क गरौँला जनताको घर दैलोमा सर्भिस पुगेको छ हिजो सानोतिनो कामको लागि चाहिँ मानिसहरू सिंहदरबारमा आउनु पर्थ्यो मानिस तपाईँ सञ्चारकर्मी नै हुनुहुन्छ तपाईँले अलिक गाउँघरमा गएर म एफएम रेडियो खोलेर बस्छु भनौँ भने 100 वार्डसम्मको एफएम रेडियो स्वीकृति दिने अधिकार अहिले पालिकालाई छ 1000 वार्डसम्मको तपाईँको प्रदेशलाई छ सहकारी सम्बन्धी कामहरू अहिले पालिकामै गएको छ कसैले बोर्डिङ स्कुल खोलेर बस्छु भने पनि +2 सम्मको त अहिले गाउँपालिकालाई अधिकार छ भनेपछि हिजो सदरमुकाममा भएका जति कार्यहरू थिए नि तपाईँ हेर्नुहोस् त शिक्षाको तपाईँको स्वास्थ्यको यो विषयगत के कृषिको तल गएको छ के यो कुरा तपाईँले भनिरहँदाखेरि कतिपयको तर्क के आउँछ भन्दाखेरि यो बीचको प्रादेशिक संरचना जो प्रदेशको संरचना छ नि त्यो चाहिँ हटाउँ र प्रदेशलाई दिएका अधिकारहरू जुन छन् हाम्रो संविधानमै सूचीकरण गरेर राखिएको छ ती अधिकारहरू केही हदसम्म स्थानीय तहलाई दिउँ र केही चाहिँ केन्द्रमा ल्याएर यो बीचको जुन यो प्रशासनिक खर्चदेखि लिएर झन्झटिलो व्यवस्था छ यसलाई चाहिँ हटाउँ भन्नेहरूको तर्क तपाईले भनेको कुरामा उहाँको तर्कलाई मैले सम्मान गर्छु के हरेकले आफ्नो विचार राख्न पाउनुपर्छ उहाँहरू सबैको मैले सम्मान गर्छु तर हामीले बुझ्नुपर्ने कुरा के हो भने अन्त हिजो पनि त गाविस जीविस नगरपालिका थिएन र हिजो केन्द्रमा पनि केन्द्रीय सरकार थियो अनि तल पनि थिएन र बीचको टिया त हिजो पनि थिएन नि थियो र त्यसो भन् अनि मैले किन जसले प्रश्न गरेछ उहाँप्रति मेरो प्रति प्रश्न हो त्यसो भने हिजो किन समस्याको समाधान किनभने किन नेपालमा किन 10 वर्षीय माओवादी जनयुद्ध भयो किन मधेस आन्दोलन भयो किन विभिन्न खालका जाति आन्दोलन भए किन 62-63 आन्दोलन भयो यो सबै आन्दोलनको उपलब्धि भनेको यो संहिता हो यो प्रदेश हो भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या त्यसो भन्यो भनेपछि ती आन्दोलनहरूको उपलब्धिलाई संहिता मान्यो भनेपछि संहिताको एजेन्डा उठाउने राजनीतिक दलहरूले नेतृत्व गरेको प्रदेशको हालत तपाईले देख्नु भएको छ एकदम मैले देखेको छु त्यो मानेमा तीन व्यक्तिहरूले उठाएको प्रश्न जसले संहिता र यो बीचको प्रादेशिक संरचनाको काम छैन भन्ने कुरा त के हदसम्म ग्राह्य छ नि हैन यस्तो छ अब प्रदेशलाई पनि दोष दिनु बेकार हो कि कतिपय कुराहरू किन बेकार हो भने यहाँ हेर्नुहोस् न
अहिले प्रदेशहरूमा अलिक कर्मचारी कतिपय कुराहरू प्रदेशको मुख्यमन्त्रीलाई थाहा छैन अनि उहाँको आफ्नो प्रदेशको होइन त्यहाँको मुख्य सचिव होइन त्यहाँको चिफ सेक्रेटरी प्रदेशको मुख्य सचिव होइन प्रमुख सचिव भन्छ त्यहाँ अनि आफ्नै मन्त्रालयको मुख्यमन्त्री कार्यालयको सचिवको फटाफट यहाँको सरुवा गरिदिन्छ होइन हामी होइन उनीहरू सँगै काम गरेको छ मेरो त सरुवा भयो हजुर भनेर हिँड्नुपर्ने स्थिति छ अनि कर्मचारीको समस्या छ कतिपय कुराहरू यहाँ निजामती सेवा विधेयक नहुने बित्तिकै प्रदेशको निजामती सेवा विधेयक बन्नुहोस् किनभने हाम्रो संहिता भनेको जो मैले भनेको अन्तर सम्बन्धले जोड्ने हो कि हाम्रो संहिता भने प्रतिस्पर्धी होइन समन्वय र सहकारितामा आधारित संहिता हो कि हामीले त्यसकारण म एक्लै हिँड्छु भनेर प्रदेशले एक्लै हिँडेर पनि हुँदैन सङ्घले पनि एक्लै हिँड्ने होइन स्थानीय पनि भनेपछि मिलेर जाने हो कतिपय कुराहरू सङ्घीय सरकारले बनाएका कानुनहरूलाई प्रदेशले मान्नुपर्ने हुन्छ प्रदेशले बनाएका कानुनहरूलाई स्थानीय तहले मान्नुपर्ने हुन्छ त्यसकारण हाम्रो संविधानको बाध्यकारी व्यवस्था हो क्या त्यसकारण मैले भन्न खोजेको के हो भने हामी मिलेर जाने हो त्यसकारण यो कतिपय कुराहरू माथिको मुख ताक्दाखेरि बुझ्नु मैले भन्न खोजेको प्रदेशले माथि कर्मचारी भन्यो कर्मचारी नपठाइदिने अनि माथि कानुन निजामती सेवा विधेयकलाई छिटो गर भन्यो भने निजामती सेवा विधेयक नपठाइदिने स्थानीय तहको मानुस् न तपाईँलाई थाहा छ मलाई लाग्छ 2-3 वर्ष अगाडि 2 वर्ष अगाडि होला स्थानीय तहले करिब 10,000 कर्मचारीहरू मागे नि मागे हो स्थानीय दूर दराजदेखि कर्मचारी मागे किनभने हामी त कर्मचारी खालि सुगममा मात्रै जाने चलन छ नि होइन सुगममा त खासै समस्या होला दुर्गमका पालिकाहरूले के गरे 10,000 कर्मचारीहरू सिधै लोकसेवा आयोगमा मागे को मार्फत मागे भनेपछि सङ्घीय मामिलामा किनभने लियाजन मिनिस्ट्री त सङ्घीय हो अनि अहिले होइन त सरकारले के गर्छ सङ्घीय सरकारले दूर दराजमा सिधै लोकसेवा आयोग मार्फत मागेका कर्मचारीको सरुवा गरिदिन्छ त्यो सरुवा गरेर के गर्छ खाली गरिदिन्छ त्यहाँ अनि अहिले स्थानीय तहहरू के को भरमा छन् निमित्तको भरमा छन् तपाईँ पत्याउनुहुन्छ 300 जति पालिकाहरू निमित्तको भर तपाईँ 2 नम्बर प्रदेशमा जानुहोस् त सिङ्गोको लौ 2 नम्बर रौतहट जिल्लामा जानुहोस् त मैले थाहा पाए अनुसारको चपुर बाहेक अरू सबै पालिकाहरूमा निमित्तहरू छ अरे 2 नम्बर प्रदेशको हालत यो छ धेरै ठाउँमा निमित्तहरू छ र यो समस्याको सिर्जना कसले गर्यो भन्नुहोस् त यो सरकारले सङ्घीय सरकारले तत्कालीन केपी शर्मा ओलीको सरकारले हो कि होइन उनीहरूले मैले अघि भन्न खोजेको अन्तर्तह समन्वयकारी संस्थालाई क्रियाशील गर 29 बुँदे संहिताको कार्यान्वयनको रोडम्यापलाई कार्यान्वयन गर अनि स्थानीय तह र प्रदेशमा देखेको कर्मचारीको समस्याको समाधान गर अनि हामीले अर्को पनि लेखेका छौँ नि अलि दोहोरोपना छ नि स्थानीयले पनि त्यही काम गर्ने यहाँ केन्द्रीय सरकारले के गर्छ तल स्थानीय सडकको काम पनि मैले गर्ने तपाईँलाई थाहा छ तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा बसेर स्थानीय रोडहरू स्थानीय सडक होइन रुरल रोड अनि उद्घाटन गर्नुभयो अनि त्यो स्थानीय सरकारले गर्ने हो कि केन्द्रीय सरकारले गर्ने हुनुहोस् त अनि खानेपानी केन्द्रीय सरकारले गर्ने हो पालिकाले आफै गर्न सक्दैन लोकल इन्फ्रास्ट्रक्चर सबै काम त लोकलले गर्छ नि लोकल सर्भिसको काम त लोकलले गर्छ नि प्रादेशिक खालको त प्रदेशले गर्छ नि होइन अन्तरपालिका स्तरीयको चाहिँ प्रदेशले गर्ने हो अन्तर प्रादेशिक खालका ठुला लाज यो त्यही भएर हामीले सङ्कल्प प्रस्ताव राखेको कारण त्यो किन सबै बिगारेको तत्कालीन केपी शर्मा ओलीको सरकारको पालामा सबै भत्ताभुङ्ग भयो यो उल्झनबाट निस्कनलाई त तुरुन्तै सम्भव देखिँदैन है किनकि हाम्रो माइन्डसेट एउटा त्यही भन्नुभयो विगतकै 47 सालकै संविधान खालको हाम्रो माइन्डसेट छ हामी यो नयाँ संविधान अनुसारको माइन्डसेटमा हामी जान सकिरहेका छैनौँ अर्को कर्मचारी संयन्त्र पनि त्यस्तै छ पोलिटिसियनहरू पनि त्यस्तै छन् भनेपछि त हामी फेरि पछाडि फर्किनुको हामीसँग विकल्प नभएको हो या अब हामी सङ्घीयता कार्यान्वयन भएन भनेर हामी छलफल मात्रै गरेर होइन अब पछाडि फर्किनु भयो भने त प्रतिगमन भन्छौँ नि हामी त होइन त्यसकारण अब हामी अग्रगमनको लागि हामी छलाङ्गै गर्ने हो क्या छलाङ भनेको के हो भने तपाईँले त हामी त यस्तो छलाङ नमारौँ कि हामी पारी नपुगेर बिचमै खसौँ अनि ठिक छ तपाईँले कुराहरू मैले माने होइन कतिपय कुराहरू हामीले के हेर्नु पऱ्यो भने हामीले त धेरै खालको शासन व्यवस्थाको अनुभव त नेपालले गर्यो नि होइन भन्नुहोस् त राणा शासनको अनुभव पनि गर्यो पञ्चायतको पनि गर्यो सम्बन्धित राजतन्त्रको पनि गर्यो अथवा केन्द्रीकृत सबै खालको शासन व्यवस्थाको अनुभव त हामीले गऱ्यौँ नि त्यसकारण यो शासन व्यवस्थामा आइसकेपछि तपाईँले अघि कर्मचारीको ब्युरोक्रेसीको कुरा गर्नुभएको थियो अहिले हेर्नुहोस् त नेपाल सरकारका 100 जना जति सहसचिवहरू होइन अनि सचिव सहितको होइन 5 जना के 7 जना सचिव सहित तल गएको छ कि छैनन् तल गएका छन् किनभने तपाईँले हामीले बुझ्नुपर्ने कुरा भने कर्मचारी अलि हाई लेभलको कर्मचारी तल जानुको अर्थ के हो भने त्यो जनताको घरधुरीमा सर्भिस पुगेको छ भने महत्त्वपूर्ण कुरा हो त्यसकारण हिजोको विकेन्द्रीकरण राम्रो भइदिएको हिजो विकेन्द्रीकरण राम्रो थियो क्या हिजोको विकेन्द्रीकरण बिगारेको पनि केन्द्रीय सत्तामा बसेका अनि केन्द्रीय ब्युरोक्राट्सहरू त्यो बेलाको सचिव सहसचिवले बिगारेको हो कि त्यस कारण हिजोको विकेन्द्रीकरण पनि राम्रो थियो क्या त्यसकारण हाम्रो हिजोको विकेन्द्रीकरण सफल भएको भए
यो व्यवस्थाको जरुरी पनि थिएन। भनेपछि यसरी बुझौँ सर, हामी अन्तिममा छौँ, हामी प्रणालीमा समस्या छैन कि हाम्रो सोच र हाम्रो काम गराएको तरिकामा हाम्रो तपाईँले एकदम राम्रो कुरा गर्नु। प्रणाली भनेको कुनै पनि प्रणालीमा समस्या हुँदैन, त्यसको कार्यान्वयन पाठ सुन्नुहोस् न। तपाईँले राम्रो संविधान लेख्नुभयो गर्नुभयो त कानुनको पाटो चाहिँ नराम्रो भइदियो, त्यस्तै होइन शासकहरू चाहिँ एकदमै त्यस्तै मानसिकता केन्द्रीकृत मानसिकताका संविधानलाई नटेर्ने होइन, संविधानलाई चाहिँ एकदमै अँध्यारो गुफामा छिराउने खालका मानिसहरू आयो भने सत्तामा भयो भने जतिसुकै राम्रो संविधान बनाए पनि केही अर्थ छैन। तर खराब संविधान छ तर शासकहरू राम्रा भइदियो भने त खराब संविधान पनि राम्रो हुन्छ। त्यस कारण मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो कार्यक्रमको निर्धारित समय सकेको हुनाले कृपया माफ गर्नुहोला। यहाँसम्म आएर यति कुरा राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य एवं संहिता कार्यान्वयनसँग सम्बन्धित सङ्कल्प प्रस्तावका प्रस्तावक डाक्टर खिमलाल देवकोटा। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।